दर्शकवृन्द नमस्कार। केही प्रावधानमा विवाद भएपछि 2 वर्षदेखि सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयक रोकिएको छ। धेरै विषयमा सहमति नजिक पुगे पनि नेपाली नागरिकसँग विवाह गरेर आएकी महिलालाई दिइने नागरिकताको विषय सबैभन्दा पेचिलो बनेको छ। यसैगरी नेपाली महिलासँग विवाह गरेका पुरुषलाई नागरिकता दिने विषय पनि सांसदहरूबीच विवादित छ। यो विवादमा दलीय धारणा कस्तो छ, प्रस्ताव के हो, किन विवादित भयो भन्ने विषयलाई लिएर तयार पारिएको रिपोर्ट आज हामी तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। 2075 साल साउन 22 गते प्रतिनिधि सभामा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक दर्ता भयो। हरेक व्यक्तिको जीवनसँग जोडिएका विषयमा भएकाले यसलाई प्राथमिकतामा राखेर समितिले छलफल थाल्यो। जब महत्त्वपूर्ण विषयतर्फ उन्मुख हुँदै गयो तब विवाद बढ्दै गयो। सुरुवाती चरणमा विवाद मिलाएर विधेयक अघि बढाउने प्रयास भए, तर गत भदौदेखि छलफल समेत रोकिएको थियो। नेपाली काङ्ग्रेसले आधा घण्टाका लागि रोक्न अनुरोध गरेपछि रोकिएको नागरिकता विधेयकका विवादित विषयमा टुङ्गो लगाउन मङ्गलबार अकस्मात राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बोलाइयो। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा समितिका सदस्यहरू एकमत नभए मतदानबाट भए पनि अघि बढाउने तयारीमा सभापति शशि श्रेष्ठ थिइन्। नेपाली नागरिकसँग विवाह गरेर आएकी विदेशी महिलालाई नागरिकता दिने विषय सबैभन्दा धेरै पेचिलो बनिरहेको थियो। विवाह लगत्तै नागरिकता दिन मिल्ने नागरिकता ऐन 2063 को व्यवस्थालाई संशोधन गर्नुपर्ने प्रस्ताव सरकारको थियो। सत्तारूढ दल नेकपाका सांसदहरू 7 वर्षभन्दा बढी समयावधिपछि मात्रै अङ्गीकृत नागरिकता प्रदान गर्नुपर्ने मत जाहेर गरिरहेका थिए भने प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदको मत विभाजित थियो। केही 2063 कै प्रावधानमा अडिएका थिए भने केही समयावधिको पक्षमा थिए। समितिका सबै सांसदको राय बुझेपछि समितिकी सभापति श्रेष्ठले 7 वर्ष समयावधि राखेर नागरिकता प्रदान गर्ने प्रस्ताव प्रस्तुत गरिन्। राज्य व्यवस्था समितिले राखेको विषयमा सत्तारूढ दलका अधिकांश समितिका सदस्यहरू सहमत भए। त्यसपछि सभापति श्रेष्ठ बहुमतकै आधारमा भए पनि निर्णय गराइ छाड्ने विधेयकलाई सदनमा पठाउने तयारीमा जुटिन्। तर मङ्गलबार काङ्ग्रेसका सांसदले 1 दिनको समय मागे। उक्त विषयमा पार्टीभित्र सहमति जुट्न बाँकी रहेकाले समय मागेका थिए। सभापति तथा नेकपाकै पूर्व एमाले खेमाका समिति सदस्यहरू काङ्ग्रेसलाई समय नदिने पक्षमा थिए भने पूर्व माओवादी पक्षका नेता लचिलो भएर सर्वसम्मतिका लागि काङ्ग्रेसलाई थप 1 दिनको समय दिन आग्रह गरिरहेका थिए। सभापति श्रेष्ठ बुधबारका लागि बैठक बोलाउन तयार भइन्। त्यसै क्रममा नेकपा सांसद झपट रावलले भने रात रहे अग्राग पलाउँछ। घटनाक्रमले रावलको भनाइलाई नै सत्य साबित गर्यो। बुधबारको बैठकमा काङ्ग्रेसले आफ्नो कित्ता त क्लियर गर्यो, तर सरकार भने अनिर्णित अवस्थामा पुग्यो। न काङ्ग्रेसलाई पेलेर जाने आफ्ना सांसदको पक्षमा गयो, न काङ्ग्रेसको निर्णय स्वीकारेर सहमति गराउन सक्ने देखियो। त्यसपछि गृहमन्त्री रामबहादुर थापा बादलले केही दिनका लागि समय मागे। काङ्ग्रेसलाई 1 दिनको समय माग्दा उपलब्ध गराउन आनाकानी गरेकी सभापति श्रेष्ठ सरकारलाई केही दिन समय दिन बाध्य भइन्। काङ्ग्रेसको कित्ता क्लियर। मङ्गलबारको बैठकमा काङ्ग्रेसका सांसदले आफ्नो स्पष्ट धारणा राख्न सकेका थिएनन्। मङ्गलबारसम्म नेपाली नागरिकसँग विवाह गरेर आएकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने प्रस्तावको खरो विरोधी काङ्ग्रेस सांसद अमरेश कुमार सिंह मात्रै थिए। सांसद द्वय दिलेन्द्र बडु र डिला सङ्ग्रौलाले चाहिँ पार्टीकै निर्णय कुरेर आफ्नो विचार राख्न सकेनन्। उनीहरूको बैठकमा मात्र आग्रह थियो सर्वसम्मति पहिल्याउन र पार्टीमा निर्णय गर्न 1 दिन समय उपलब्ध गराइदिनु पर्यो। मङ्गलबार 3 घण्टा बढी बसेर सकिएको बैठकले काङ्ग्रेसलाई 1 दिनको समय उपलब्ध गराउने बाहेकको निर्णय गर्न सकेन। बैठक सकिए लगत्तै काङ्ग्रेस सांसदद्वय बडु र सङ्ग्रौलाको सक्रियता बढ्यो। पार्टी सभापति शेरबहादुर देउवालाई मङ्गलबार साँझ भेटे। उनीहरू अवधि राख्ने पक्षमा थिए र सभापति देउवालाई मनाउन कोसिस गरिरहेका थिए। उनीहरूले यस विषयमा भूमिका बनाउँदै काङ्ग्रेसले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने समय आएको सभापतिलाई जानकारी गराए। देउवाले आफू निकट केही नेताहरूलाई मङ्गलबार बेलुका नै सम्पर्क गरेर धारणा बुझे। विशेष गरी मधेसका नेताहरूले समितिले ल्याएको प्रस्ताव अमान्य रहेको बताइरहेका थिए। उनीहरूले काङ्ग्रेस 2063 कै नागरिकता ऐनको प्रावधानका पक्षमा हुनुपर्ने बताइरहेका थिए। त्यसपछि सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्पर्क गरेर नागरिकताको विषयमा राष्ट्रिय सहमति जरुरी हुने जानकारी दिए। देउवाको प्रस्तावमा प्रधानमन्त्री ओली लचिलो भए। बुधबार बिहान देउवाले शीर्ष नेताहरूसहित समितिका सदस्यहरूलाई बुढानीलकण्ठमा छलफलका लागि बोलाए।
केही नेताले समितिको प्रस्तावमा समय घटाएर सहमति गर्नुपर्ने धारणा राखे, तर मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरू हावी भए। काङ्ग्रेसले नागरिकता ऐन 2063कै पक्षमा अडिग रहने निर्णय गर्यो। बैठकमा सहभागी सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले संविधानमा भएको व्यवस्थाकै निरन्तरताको पक्षमा काङ्ग्रेस रहेको बताए। महतले भने विवाह गरी आएका भारतका मात्रै नहुने भएकाले 7 वर्ष अवधि राख्नुपर्ने देखिँदैन। यही बीचमा प्रधानमन्त्रीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेता कृष्ण सिटौला र विनेन्द्र रिजाल र समितिकी सभापति शशि श्रेष्ठलाई बालुवाटारमै बोलाएर सहमतिको प्रयास गरेका छन्, तर प्रयास उपलब्धिमूलक भने हुन सकेन। गृहमन्त्रीको प्रस्तावले नेकपाका सांसद नै चकित। गृहमन्त्री रामबहादुर थापा र काङ्ग्रेसका सांसदहरू निर्धारित 2 बजेको बैठकभन्दा केही ढिलो गरी बुधबार उपस्थित भएका थिए। बैठक सुरु हुन साथै सभापति श्रेष्ठले काङ्ग्रेसका सांसद बडुलाई बोल्न समय दिइन्। बडुलाई समय दिनुको अर्थ थियो काङ्ग्रेसले एक दिन पर्खन आग्रह गरेको थियो। काङ्ग्रेस आफ्नो प्रस्तावमा सहमत भयो वा नयाँ विषय उठाउँछ भन्ने जानकारी लिनु थियो। विवादित विषयमा सहमति खोज्नकै लागि विगतमा बैठक सर्दै आएको जनाउँदै सहमतिकै पक्षमा काङ्ग्रेस रहेको बताए। बुधबारको बैठकमा बडुले भने विवाह गरेर नेपाल आएकी विदेशी महिलाले त्यहाँ प्राप्त हुने नागरिकता वा शोषरहका प्रमाणपत्र त्याग्ने भनिसकेपछि समयावधि राख्न उपयुक्त हुँदैन। पार्टीको यो आधिकारिक धारणा थियो। अङ्गीकृत नागरिकलाई राज्यको मूल नेतृत्वमा जान नपाउने बन्देज गरिसकेपछि संविधानमा थप बन्देजको आवश्यकता नरहेको उनले बताए। काङ्ग्रेसको प्रस्तावपछि बैठकमा केही समय अन्यल पैदा भयो। त्यसपछि सभापति श्रेष्ठले समिति सदस्य जनार्दन शर्मालाई समय दिइन्। शर्माले व्यङ्ग्य मिश्रित शब्दमा भने सहमति पनि सहमतिबाटै खोज्नुपर्छ। सभापति श्रेष्ठले सहमतिको माध्यम तथा सरकारी धारणा पेश गर्न गृहमन्त्री रामबहादुर थापालाई समय दिइन्। गृहमन्त्री थापाले नागरिकताको विषय गम्भीर भएकाले राजनीतिक सहमति खोज्न सरकारलाई समय दिनुपर्ने माग गरे। अघिल्लो दिनको बैठकमा समितिले गरेको निर्णयलाई स्वामित्व ग्रहण गर्ने बताएका थापाको बुधबारको अभिव्यक्तिमा नितान्त फरक थियो भने सहमति जुटाउन सरकारबाट प्रयत्न हुन्छ, राजनीतिक तहमा पनि कुरा हुन्छ। मङ्गलबारको बैठकपछि प्रतिपक्ष दलसँग सरकारको छलफल भएको उनले समितिमा जानकारी गराए। मङ्गलबारको बैठकको ठिक विपरीत बुधबार सरकारले नै समय माग्यो, जुन सभापति श्रेष्ठलाई पहिल्यै थाहा थियो। बुधबार बिहान 11 बजेपछि मात्रै नेकपा शीर्ष तहका नेताबाट श्रेष्ठलाई मतदानमा नजान सन्देश पुगेको थियो। सभापति 11 बजेसम्म मतदानबाटै भए पनि टुङ्ग्याउनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। नेकपा नेताहरूले सहमति खोज्नुपर्ने विषय भएकाले हतार नगर्न भनेपछि उहाँ ब्याकुनु भयो, नेकपाका एक सांसदले भने। सरकारले नै समय मागेको भन्दै सभापति श्रेष्ठले बैठक अघि नबढाउन सङ्केत सुरुबाटै गरिरहेकी थिइन्। त्यसैबीच नेकपाका सांसद पम्फा भुषालले सरकारलाई निश्चित समयावधि दिएर सहमति खोज्न सुझाव दिइन्। गृहमन्त्रीले चालु अधिवेशनमै विधेयक सदनमा प्रस्तुत हुने गरी सहमति खोजिने आश्वासन दिए। समय निश्चित गर्न नहुने उनको तर्क थियो। गृहमन्त्रीको बोलीबाट नागरिकता विधेयक टुङ्ग्याउन सरकारलाई समेत सहज नभएको स्पष्टै देखिन्थ्यो। सरकारले नै सहमति जुटाउन समय माग गरेपछि सभापति श्रेष्ठले आगामी आइतबारभित्र सहमति जुटाउन सरकारलाई समय दिइन्। काङ्ग्रेस आफ्नो धारणामा स्पष्ट भइसकेको छ भने नेकपा भने यति बेला रुमल्लिएको छ। आफ्नो पूर्व धारणा परिवर्तन गर्ने वा काङ्ग्रेसलाई आफ्नो पक्षमा ल्याउने, दुईमध्ये एक विकल्प सरकारसँग छ। तर विवादको विषय यो मात्रै होइन, नेपाली महिलासँग विवाह गरेर नेपालमै बसिरहेका विदेशी नागरिकले नेपाली नागरिकता लिन चाहेमा दिने कि नदिने। नेपाली महिला नागरिकसँग विवाह गरेको विदेशी नागरिकले सबै शर्त र अवस्था पुरा गरेमा नेपाली नागरिकता दिन सकिने बुँदा संशोधन प्रतिवेदनमा समेटिएको छ। तर त्यसले नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने सांसद विजय सुब्बा लगायतको दाबी छ। संविधानले समेत यसमा नबोलेको बताउँदै उक्त बुँदा हटाउन माग गरेका छन्। यसअघि पनि नागरिकतामा राष्ट्रिय सहमति खोज्ने प्रयास पटक पटक भएको छ, तर दलहरू एक ठाउँमा आउन सकेका छैनन्। सहमति जुटाउन आइतबारसम्मका लागि सरकारलाई समय दिएको छ। सरकार सहमति जुटाउन सफल भएन भने समितिबाट त मतदान गरेर अघि बढाइएला, तर संसदमा विवाद मिलाउन झन मुस्किल पर्नेछ। दर्शकवृन्द, आजलाई यो सामग्री यति नै। आगामी दिनमा पनि यस्तै सामग्रीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।